यता पश्चिमको जनताको चाहनालाई प्रतिनिधित्व गर्नको लागि र यहाँको विद्रोही जनताको मागलाई सम्बोधन गर्नको लागि र तपाईहरुको अधिकारलाई एउटा बुलन्द गर्नको लागि एउटा सिम्बलको रूपमा सिम्बोलिक रूपमा नेकपा माओवादी पार्टीले हाम्रो जनमुक्ति सेनालाई आदेश गर्यो कि पश्चिममा एउटा ठूलो फौजी धक्का दिन जरुरी छ। त्यसकारण त्यो आदेशलाई हामीले जनमुक्ति सेनाले सिरुपर गर्यौं र त्यो सिरुपर गर्ने क्रममा यो क्षेत्रभरिको एउटा पुरानो सामन्ती राज्यको एउटा पुरानो स्थान जसलाई हामीले एउटा सिम्बोलिक रूपमा भट्काउन जरुरी थियो। यहाँको जनतासँग सुरक्षाकर्मीसँग हाम्रो कुनै त्यस्तो उठिएन, रिस राग कसैसँग थिएन। यहाँको जनताको अधिकारको लागि हामी त्यो गर्न चाहन्थ्यौं, सुरक्षाकर्मीका सबैका अधिकारको लागि हामी त्यो गर्न चाहन्थ्यौं। त्यो पुरानो सत्ताको अवशेषलाई हामी भट्काउन चाहन्थ्यौं। त्यो पुरानो सत्ताको अवशेष नभट्किकन नयाँ सत्ता सुरुवात हुँदैन थियो। त्यसकारण हामीले पार्टीको आदेशलाई सुरुवात गर्यौं र मेरो कमानमा मेरो नेतृत्वमा यो अछाम जिल्लाको यो मङ्गलसेन सदरमुकाम जहाँ माथि टापुमा सेनाका दाजुभाइ बस्नु भएको थियो, यहाँ नजिकै डीएसपी कार्यालयको थियो, त्यहाँ प्रहरीका दाजुभाइ बस्नु भएको थियो र यहाँ सिडिओ बस्नु भएको थियो, यही दरबारमा सिडिओ कार्यालय थियो, प्रशासनिक कार्यालय थियो, यहाँ नजिकै तल कारागार थियो जहाँ हाम्रा क्रान्तिकारी योद्धाहरूलाई यहाँका जनसमुदायलाई त्यहाँ थुनिएको थियो। र मैले प्लान गरे कि साथै बगर सेनाको क्याम्प र यो डीएसपी कार्यालय प्रशासन कार्यालयलाई एकैचोटि उठाउनु पर्छ। त्यसकारण मैले यो रामारोशन मैले भन्नै पर्छ, रामारोशनका जनसमुदायहरूको कहाँ गएर म धेरै रात त्यस सेल्टरमा बसेर मैले यसको अध्ययन गर्नको लागि करिब 1 हप्ता लगाएँ। मैले करिब 1 हप्ता राति र दिउँसो मैले यहाँको अध्ययन गरेँ, किनकि यहाँ बजारका जनसमुदायलाई त्यो कुरा थाहा छैन। जहाँ म बस्थे त्यो गाउँका जनसमुदायलाई त थाहा थियो, तर तपाईँ बजारका जनसमुदाय त्यो कुरा थाहा थिएन। मैले 7 दिन लगाएर रात दिन सर्वे गरेर मैले प्लानिङ गरेर यो तीनटै ठाउँमा एकैचोटि रातको 2058 साल फाल्गुन 4 गते रातको 1 बजे मैले फायर खोलेको थिएँ, एट्याक गरेको थिएँ। पहिलो फायर सेनाको क्याम्पमा खोलिएको थियो। सेनाको क्याम्प 1 घण्टाभित्र मैले नियन्त्रणमा लिएँ। हाम्रा जनमुक्ति सेना बहादुर जनमुक्ति सेनाले 1 घण्टाभित्र सेनाको क्याम्प नियन्त्रणमा लिनुभयो र हामीले यो यहाँको यो सबै टोटललाई करिब 1.5 घण्टाभित्र सम्पूर्ण नियन्त्रणमा लियौं र हामीले सबै आदरणीय जनसमुदायहरूलाई हामीले यो कुराको सन्देश दिनुको लागि हामी केही पर्खिरहेका थियौं। उज्यालो भयो र हामीले यहाँको नारा जुलुस लगाएर हामी यहाँबाट हिँड्यौं। त्यसकारण तपाईहरु दुःख नमान्नु होला, गर्व गर्नु होला, किनकि हामीले पुरानो सत्ता भट्कायौं।